हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, माइक्रोम्याक्सले आफ्नो बजेट एन्ट्री लेभलको स्मार्टफोनलाई लन्च गरिसकेको छ। यो स्मार्टफोन चाहिँ इन्डियामा लन्च भइसकेको छ। अबको केही दिनमा यो स्मार्टफोन हाम्रो नेपालमा पनि देख्न मिल्ने छ। आजको भिडियोमा यो स्मार्टफोनको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछु र साथमा तपाईहरुलाई गेमिङ टेस्ट पनि गरेर देखाउने छु। यदि साथीहरु तपाईहरुको बजेट 12-13 हजार छ र तपाईले यस बजेटमा चाहिँ एउटा गेमिङ स्मार्टफोन खोज्दै हुनुहुन्छ भने साथीहरु तपाईले डेफिनेटली यो स्मार्टफोनतिर जाँदा हुन्छ। किनभने साथीहरु तपाईले यो स्मार्टफोनमा 40 एफपीएस सम्म गेमिङ गर्न चाहे त्यो पबजी गेम होस्, चाहे त्यो फ्री फायर होस्, चाहे त्यो कल अफ ड्युटी होस्, तपाईहरुले यसमा मजाले 40 एफपीएस सम्म गेमिङ गर्न सक्नुहुनेछ। गेमिङको लागि साथीहरु यसमा तपाईलाई कुनै पनि इस्यु आउने छैन। अब साथीहरु, तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको अनबक्सिङ भिडियो। यदि त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईलाई प्राप्त हुनेछ। हामीलाई साथीहरु ब्लू कलरको बक्स देख्न मिल्नेछ। अगाडिपट्टि चाहिँ तपाईहरुलाई 2C को ब्रान्डिङ र इन को ब्रान्डिङ देख्न मिल्नेछ भने पछाडिपट्टि चाहिँ तपाईहरुलाई यो फोनको मेन फिचर्सहरु हाइलाइट गरिएको छ। अब साथीहरु, हामीहरु बक्स ओपन गर्ने छौं। साथीहरु, बक्स ओपन गर्नु भन्दा अगाडि म तपाईलाई के भन्छु भन्दाखेरि यो स्मार्टफोन चाहिँ अझै हाम्रो नेपालमा आएको छैन। 1-2 हप्तापछि साथीहरु यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा आउने छ। बक्स ओपन गरिसकेपछि साथीहरु हामीलाई सामने मोबाइल देख्न मिल्नेछ। साथमा टिपियु केस दिएको छ, केही डकुमेन्टेसन पनि देख्न मिल्नेछ अनि 10 वाटको चार्जर पनि यसमा देख्न मिल्नेछ। साथमा हामीहरुलाई टाइप सी केबल पनि देख्न मिल्नेछ। साथीहरु, तपाईहरुलाई यो फोनमा चाहिँ ट्रिपल स्लटको सपोर्ट दिएको छ। यसमा चाहिँ तपाईहरुलाई एउटा मेमोरी कार्ड, दुईवटा सिम लगाउन सक्नुहुनेछ। राइट साइडमा भने साथीहरु यसमा तपाईहरुलाई भोल्युम अप एन्ड डाउन र पावर अनलकको बटन देख्न मिल्नेछ। तलपट्टि चाहिँ साथीहरु यसमा तपाईहरुलाई 3.5 mm को ज्याक, टाइप सी पोर्ट अनि एउटा सिंगल माइक देख्न मिल्नेछ भने माथिको भाग चाहिँ साथीहरु एकदमै खाली रहनेछ। पछाडिपट्टि साथीहरु तपाईहरुलाई टप लेफ्ट साइडमा दुईवटा क्यामेरा देख्न मिल्नेछ, एउटा एलईडी फ्ल्याश पनि देख्न मिल्नेछ। तलपट्टि चाहिँ साथीहरु तपाईहरुलाई इनको ब्रान्डिङ देख्न मिल्नेछ भने साइडमा भने साथीहरु यसमा तपाईहरुलाई सिंगल स्पिकर दिएको छ। यो स्मार्टफोनको इन ह्यान्ड फिल पनि एकदमै राम्रो छ। तपाईहरुले सिंगल ह्यान्डमा इजिली युज गर्न सक्नुहुनेछ। फोन त्यस्तो हेभी पनि छैन, त्यस्तो बल्की पनि छैन। आरामसँग साथीहरु तपाईहरुले सिंगल ह्यान्डमा युज गर्न सक्नुहुनेछ। डिस्प्लेको कुरा गर्दा साथीहरु यसमा चाहिँ हामीलाई 6.52 इन्चको एउटा एचडी प्लस आईपीएस डिस्प्ले देख्न मिल्नेछ। आईपीएस डिस्प्ले भए पनि साथीहरु यसमा चाहिँ तपाईहरुलाई राम्रै क्वालिटीको डिस्प्ले देख्न मिल्नेछ। अनि साथीहरु यसमा तपाईहरुलाई 400 निट्सको पिक ब्राइटनेस पनि दिएको छ। तपाईहरुले यो डिस्प्लेलाई घाममा युज गर्दा पनि त्यस्तो कुनै तपाईलाई समस्या आउने छैन। प्राइसिङ अनुसार चाहिँ साथीहरु तपाईलाई एकदमै राम्रो क्वालिटीको डिस्प्ले देख्न मिल्नेछ। अब साथीहरु, कुरा गरौँ हामी यो स्मार्टफोनको चिपसेटको बारेमा। तपाईहरुलाई चाहिँ साथीहरु यो स्मार्टफोनमा युनिसोको T610 चिपसेट देख्न मिल्नेछ। यो चिपसेट साथीहरु माइक्रोम्याक्स इन 2B मा पनि देख्न मिलेको थियो। एकदमै राम्रो परफर्मेन्स चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। यो चिपसेटको स्कोरको कुरा गर्नु पर्दा करिब 1,86,000 भन्दा माथि नै आउने गरेको छ, जसले चाहिँ तपाईलाई बेटर परफर्मेन्स दिनेछ। अनि साथीहरु, गेमिङको कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ तपाईहरुले 40 एफपीएस सम्म पबजी गेमिङ खेल्न सक्नुहुनेछ। फ्री फायर पनि साथीहरु तपाईलाई राम्रो ग्राफिक्समा खेल्न सक्नुहुनेछ। लामो समयसम्म गेमिङ गर्दा पनि साथीहरु यो फोन त्यस्तो हिट हुँदैन। तपाईले साथीहरु यसमा मजाले गेमिङ गर्न सक्नुहुन्छ। गेमिङको लागि चाहिँ साथीहरु तपाई ढुक्क भयो हुन्छ यस प्राइस पोइन्टमा 12-13 हजार को प्राइस पोइन्टमा साथीहरु माइक्रोम्याक्सले एकदमै राम्रो फोन चाहिँ लिएको छ अहिले। यसमा चाहिँ साथीहरु तपाईहरुलाई एउटा मात्र भेरिएन्ट देख्न मिल्नेछ, 3GB र्याम र 32GB इन्टरनलको भेरिएन्ट देख्न मिल्छ। सफ्टवेयर चाहिँ साथीहरु यसमा तपाईलाई एन्ड्रोइड 11 देख्न मिल्नेछ र केही समयपछि साथीहरु तपाईलाई यसमा एन्ड्रोइड 12 को पनि अपडेट देख्न मिल्नेछ। अनि साथीहरु यसमा तपाईलाई एकदमै क्लीन यूआई इन्टरफेस देख्न मिल्नेछ। यसमा तपाईलाई एकदमै कम ब्लोटवेयर देख्न मिल्नेछ। अब साथीहरु, क्यामेराको कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई पछाडिपट्टि ड्युअल क्यामेरा दिएको छ। मेन क्यामेरा तपाईलाई 8 मेगापिक्सलको मेन क्यामेरा र अर्को चाहिँ तपाईलाई VGA को डेप्थ सेन्सर दिएको छ। अगाडिपट्टि भने साथीहरु तपाईलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले साथीहरु तपाईले 1080 को 30 एफपीएस सम्म भिडियो बनाउन सक्नुहुनेछ भने अगाडिको क्यामेराले साथीहरु तपाईले 720p को भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। प्राइसिङ अनुसार चाहिँ साथीहरु यसमा तपाईलाई डिसेन्ट क्यामेरा सेटअप देख्न मिल्नेछ। ब्याट्रीको कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ तपाईलाई 5000 mAh को ब्याट्री दिएको छ। अनि चार्जर चाहिँ तपाईले बक्समै पाउनुहुनेछ 10 वाटको र टाइप सी केबल पनि तपाईले बक्समै पाउनुहुनेछ। अलिकति साथीहरु यसको डाउनग्रेड के छ भन्दाखेरि यसमा चाहिँ तपाईलाई फिंगरप्रिन्ट सेन्सर दिएको छैन, तर यसमा चाहिँ तपाईलाई फेस अनलक दिएको छ। साथै तपाईहरुलाई यसमा हल्का फुल्का बेसिक सेन्सरहरु पनि दिएको छ। अब साथीहरु, यो स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लगभग 13,000 को प्राइस पोइन्टमा चाहिँ लन्च हुनेछ। यदि साथीहरु 13,000 को प्राइस पोइन्टमा लन्च भएपछि साथीहरु एकदमै किलर स्मार्टफोन हुनेवाला छ साथीहरु। लौ त साथीहरु, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईहरुलाई यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो फोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि नयाँ साथीभाइहरुले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। जय नेपाल।